दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै महाभारतका सार संक्षिप्त कथाहरू श्रवण गर्ने क्रममा आज हाम्रो यात्रा भाग 19 मा आइपुगेको छ। हिजोको प्रसङ्गमा श्रीकृष्ण र पाण्डवहरू मिलेर यो निर्णय गरे अब देशको राजगद्दीमा युधिष्ठिरलाई नै बसाउनु पर्दछ र भाइहरूको सुझाव सुने, श्रीकृष्णको सुझाव सुने र युधिष्ठिरको मन उदास भयो आज राजगद्दी गर्नको लागि। किनकि उनलाई बारम्बार यस्तो लागिरहेको छ कि यो राजगद्दीको तल त सबै सारा परिवारहरूको खून छ, आफन्तहरूको रगत छ, त यो राजगद्दीमा बसेर म शान्ति कहाँ पाउन सक्छु र मलाई यस राजगद्दीमा कुनै आवश्यकता छैन। यही कारणले गर्दा आज स्वयं युधिष्ठिरलाई मनमा वैराग्य आयो र उनले हात जोड्दै भने, हेर भाइहरू हो, अब मेरो मन यो संसारबाट उठिसकेको छ, मलाई राजपाटमा कुनै लगाव छैन, म त अब वनमा गएर तपस्या गर्न चाहन्छु। श्रीकृष्णले युधिष्ठिरलाई सम्झाउँदै भन्नुभयो, हेर धर्मराज, यो संसार नै यस्तो छ, यसमा मनुष्य आउँछन् जान्छन्, यहाँ कुनै काम रोकिँदैन। यसैले तपाईँले पहिलेको कुरा बिर्सेर आफ्नो राज्य चलाउनुहोस्। तपाईँले यस गद्दीको योग्य हुनुहुन्छ, तपाईँको अलावा अरू कोही पनि छैन। जुन समयमा युधिष्ठिरलाई राज सिंहासनमा बसाइँदै थियो, सारा देशका ब्राह्मणहरू पूजाको लागि, स्वस्ति वाचनको लागि, यज्ञको लागि, सबैको लागि आमन्त्रण गरियो। त्यही ब्राह्मणहरूको बीचमा एउटा राक्षस थियो जसको नाम थियो चक्रार्धक नाम गरेको राक्षस, ब्राह्मणको रूप धारण गरेर बसेछ त्यो ब्राह्मणहरूको सभामा। अनि यी ब्राह्मणहरूको तर्फबाट राजा युधिष्ठिरलाई सम्बोधन गर्दै भनेछ, थियो राक्षस तर लगाएको थियो ब्राह्मणको भेष। त्यो ब्राह्मणहरूको तर्फबाट, हे युधिष्ठिर, म तपाईँलाई सम्बोधित गर्दै भन्छु, हे राजा, म सारा ब्राह्मणहरूको तर्फबाट यो भन्दैछु, यो कुरालाई ध्यान दिएर सुन्नुहोस् भन्छ। त्यो आफ्नो वंशको मानिस र गुरुको वध गर्नुभएको छ हजुरहरूले, आफ्नो वंशको लागि रगतको खोलो बगाउनु भएको छ। यस प्रकारको तल्लो स्तरको काम गर्नेले प्राणत्याग गर्नु नै उचित हुन्छ, मर्नु नै उचित हुन्छ, यही मार्ग हो, राजगद्दी गर्नु हुँदैन भनेर त्यो ब्राह्मण रूपी भेषमा बसेको राक्षसले यो कुरा आवाज दिने बित्तिकै ब्राह्मणको मुखबाट यस्तो नमिठो शब्द सुनेर युधिष्ठिरलाई धेरै मनमा दुःख लाग्यो। त्यही स्थितिलाई देखेर अर्को ब्राह्मणले उठेर भने, हे धर्मराज, यो हामी सबैको आवाज होइन है, हामीलाई लाग्छ यो ब्राह्मणहरूको आवाज होइन, यो कुनै पापी हो, कुनै राक्षसको हो, हामीहरूमा आएर घुसेको छ। हे धर्मपुत्र, तपाईँको बारेमा यस्तो नराम्रो शब्द बोलिरहेको छ, अवश्य यो कुनै पापी हो, अत्याचारी हो, यो पापीलाई हामी जीवित छाड्दैनौँ भनेर भने। अनि ब्राह्मणहरूले त्यसमाथि खनिए, उसलाई समाप्त पार्नको लागि लागे। यसलाई यति पिटे कि त्यस राक्षसले त्यही आफ्नो प्राण त्याग गरिदियो भयो। सबै ब्राह्मणहरूको पूजा पाठ गरेर युधिष्ठिरलाई राजतिलक गराइदिए। त्यसै समयमा आकाशबाट देवताहरूले पनि पुष्पवृष्टि गरे। सारा जनताहरू युधिष्ठिरको जय जयकार गर्न लागे, किनकि आफूले योग्य भनेको व्यक्तिलाई आज उच्च सम्मान, उच्च पदमा देखे। युधिष्ठिर आफ्ना भाइहरू सहित सञ्जय, विदुर आदिलाई आफ्ना कामहरू सुम्पिदिए। अनि श्रीकृष्णजीले युधिष्ठिरसँग भन्नुभयो, हे धर्मराज, अहिलेसम्म हाम्रो भीष्म पितामह बाणहरूको लागेर ओछ्यानमा सुतेर यी सबै दृश्यहरू हेरिराख्नु भएको छ। अहिले सूर्य दक्षिणायन पनि छन्, उत्तरायण नभइकन उहाँको मृत्यु हुँदैन। उहाँलाई अर्जुनको आडमा शिखण्डीले बाण प्रहार गरे, उहाँ चाहिँ घायल हुनुभएको छ, तर आज उहाँ सबै दृश्यहरू हेरिराख्नु भएको छ। थाहा छ युधिष्ठिर, भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, सायद उनले यसैले आफ्नो प्राण त्याग गरेका छैनन् कि उनी धर्मको विजय भएको हेर्न चाहन्छन्। यसैले यदि तिमीलाई धर्मको ज्ञान, राजनीतिकको बारेमा केही सिक्नु छ भने उनको मृत्युभन्दा अगाडि नै गएर केही सिक्न सक्छौ भनेर श्रीकृष्ण भगवानले सम्झाउनु भयो। हुन्छ भगवान, यस्तो अवसर फेरि कहाँ मिल्न सक्छ भने ज्ञानका पिपासु थिए। यस्तो भनेर 5 जना पाण्डवहरू श्रीकृष्णलाई सहयोग लिएर श्रीकृष्णजीको साथमा त्यही स्थानमा पुगे जहाँ 52वटा बाणशैयामा भीष्मजी बाणहरूको ओछ्यानमा सुतेर जीवनको अन्तिम यात्राको तयारी गरिराख्नु भएको थियो। अनि श्रीकृष्णले उनको छेउमा गएर भन्नुभयो, हे महापुरुष, तपाईँ आफ्नो तपस्याको बलले देवताहरूभन्दा पनि धेरै महान हुनुहुन्छ। हे भीष्म, यसकारण तपाईँको केही उपदेश हामीलाई दिनुहोस् न भनेर भन्नुभयो। सबै पाण्डव र उनका अरू साथीहरूले पनि भीष्मजीको गोडामा आफ्नो शिर झुकाएर ढोगिरहेका थिए, प्रणाम गरिरहेका थिए। तपाईँभन्दा बुद्धिमानी को छ र? महाभारतको सही विजेता तपाईँ नै हुनुहुन्छ, भगवान भीष्म पितामह श्रीकृष्णलाई भन्नुहुन्छ।
भीष्म पितामहजी आफ्नो त्यो बाण लागेको शरीरबाट थरथर काम्दै भन्नुहुन्छ, भगवान मेरो त अन्तिम समय नजिकै आइसक्यो, म के बोल्न सक्छु र? त्यही पनि तपाईँ मेरो मान र मर्यादा दिनको लागि, म माथि कृपा गर्नको लागि तपाईँ आउनु भएको छ यो अन्तिम समयमा। म त बाणको चोटका कारण नराम्ररी पीडित छु। यस्तो समयमा म यिनीहरूलाई के शिक्षा दिन सक्छु र भगवान? तपाईँ नै मेरो तर्फबाट यिनीहरूलाई शिक्षा दिनुहोस्। होइन पितामह, वास्तवमा तपाईँ महान हुनुहुन्छ। तपाईँलाई यी घाउको पीडाबाट म मुक्त गरिदिन्छु, तर तपाईँ यस महान विद्यालाई आफ्नो साथ लिएर नजानुहोस्। यो विद्यालाई केही न केही दिएर मात्रै देहत्याग गर्नुहोला, लिएर नजानुहोस्। श्री कृष्ण भगवानले आफ्नो महाशक्तिले भीष्म पितामहले नचाहँदै पनि भीष्म पितामहजीलाई पीडाबाट मुक्त गरिदिनु भयो। अनि पाण्डवहरू आफ्ना साथीहरू र श्रीकृष्णलाई साथमा लिएर भीष्मजी कहाँ गए। सबैभन्दा पहिले युधिष्ठिरले राजधर्मको बारेमा भीष्मजीसँग जान्न खोजे। भीष्म पितामहले भन्नुभयो, हे युधिष्ठिर, राजाले अथवा देशको नेतृत्व गर्ने व्यक्तिले सधैँ देवता र ब्राह्मणमा श्रद्धा राख्नुपर्छ, भगवानमा श्रद्धा राख्नुपर्छ। सधैँ पुरुषार्थका लागि नै कार्य गर्नुपर्छ, किनकि पुरुषार्थबाट समस्त कार्यहरू सिद्ध हुन्छन्। केवल भाग्यको भरोसामा बस्नु हुँदैन। हेर युधिष्ठिर, जो व्यक्ति आफ्नो मित्रलाई, स्वामीलाई, सेवकलाई, कोषलाई, आफ्नो राष्ट्रलाई अनि सिमानालाई र सेवा यी सप्ताङ्गले युक्त यिनीहरूमध्ये कुनै एक अङ्गसँग मात्रै पनि षड्यन्त्र गर्छ भने त्यो चाहे जोसुकै होस्, त्यसको हत्या गर्नु राजाको, नेतृत्व वर्गको, उसँग लडाइँ गर्नु पहिलो कर्तव्य हो। लोभरहित साँचो देशभक्त, जो कि धनले लोभले शत्रुसँग कहिले पनि नमिलोस्, त्यो व्यक्ति लुच्चा हुन्छ। त्यो व्यक्तिले दोषको देशद्रोही हुन्छ। लोभले रहित भएर साँचो देशभक्त होस्, जो धनको लोभले शत्रुसँग पनि अनि विदेशीसँग पनि मिलेर आफ्नो देशमाथि षड्यन्त्र नवर्षाओस्। कति धेरै महान ज्ञानहरू भीष्म पितामहले दिनुभएको छ। वास्तवमा यो सबै सम्झिँदाखेरि हामी आफ्नो देशलाई पनि सम्झिन पुग्दछौँ। कति षड्यन्त्र, लोभ र लालचमा आज हाम्रो देशलाई कहाँ पुर्याइरहेका छन्। वास्तवमा राजा भनेको त्यो नेतृत्व गर्ने वर्ग नै राजा हो। उच्च वंश, अरूलाई संस्कार गर्नेवाला, विद्वान, जनसेवाको भावनाले भरिएको, धार्मिक र साधु प्रवृत्तिका तथा गम्भीर स्वभाववाला पुरुषहरूलाई नै राजाले आफ्नो सहायक बनाउनु पर्दछ, अरूसँग होइन। जुन राजाको राज्यमा जनता आज्ञापालक छन्, ऐश्वर्यले युक्त छन्, दान र धर्म र युक्तमा छन्, कर्तव्यको पालना गर्नेवाला छन् भने प्रजामा आपसी कलह छैन, जसको राज्यमा चोरी हुँदैन, जुन देशमा बलात्कारी हुँदैन, हत्या हुँदैन, गाईको हत्या आदि अधर्मका कार्य हुँदैनन्, जसको राज्यमा ब्राह्मणहरूलाई विद्वान सहित चारै वर्णलाई सम्मान प्राप्त हुन्छ भने त्यो राजा, त्यो नेतृत्व वर्ग श्रेष्ठ मान्नु पर्दछ। युधिष्ठिरले भने, हे पितामह, अब सूर्यास्त हुन लाग्यो, तपाईँ विश्राम गर्नुहोस्, बाँकी प्रश्न म भोलि सोध्नेछु। यसरी युधिष्ठिर पितामहको घोडालाई छोएर आफ्नो महलतिर फर्किए र उनको पछि पछि सबै पाण्डव भाइहरू पनि राज्यका सहयोगीहरू भनेर हिँडिरहेका थिए। दोस्रो दिन भोलिपल्ट बिहानै युधिष्ठिर आफ्ना साथी भाइ श्रीकृष्णले शहीद भएर भीष्मजी समक्ष पुगे र उनले सबैभन्दा पहिले प्रश्न सोधे, विपत्ति कालमा राजाको कर्तव्य। जुन राजासँग धन छैन, जुन राजाको राज्य शत्रुले युद्धमा जितेका छन्, उसले के गर्नुपर्छ? धर्मराज युधिष्ठिरले सोद्धा भीष्म पितामह भन्नुहुन्छ, मेरो नीतिलाई ध्यान दिएर सुन। यदि आक्रमणकारी शत्रु ज्ञानी, बुद्धिमान, धार्मिक विचारको छ, उसँग सन्धि गरेर मित्रताको शक्तिले नै आफ्नो राज्य फर्काउनु पर्दछ। यदि विजेता राजा शक्तिशाली छ, पापी छ, दुष्ट छ भने उसलाई धर्मको ज्ञान छैन भने राजाले आफ्नो परिवारलाई लिएर अनि सबै देशवासीहरूलाई लिएर गएर उसँग लडाइँ गर्नु पर्दछ। अनि आफ्नो राजदण्ड, राजकोष सेनाले त्यो राजाको वध गरेर आफ्नो राजकोषलाई अगाडि बढाउनु पर्दछ। धनहीन राजा जीवित हुँदा हुँदै पनि मरेको समान हुन्छ। पितामह, मलाई यो बताउनुहोस् कि कुन प्रकारको आचरणबाट यस लोक र परलोकमा सुख पाउन सकिन्छ भन्दा, हेर धर्मराज, मेरो नीति सुन। धर्म आचरण गर्दा कटुता आउन नदिनु, ईश्वरलाई मान्दै अरूलाई प्रेम गर्नु, क्रूरताको सहायता नलिई अर्थ गर्नु, मर्यादा अतिक्रमण नगरी विषयको भोग गर्नु, दीनतालाई नल्याई प्रिय बोल्नु, सुरवीर बन्नु तर घमण्ड नगर्नु, सफा र शुद्ध व्यवहार गर्नु, कुनै राम्रो गुणवानलाई दान दिनु, पापीलाई होइन, नराम्रो बानी भएकासँग कहिले मित्रता नराख्नु, बन्धुहरूसँग झगडा नगर्नु, जो राज्यको भक्त छैन उसबाट दूतको काम नलिनु, कसैलाई कष्ट नदिई आफ्नो काम गर्नु, नराम्रा मान्छेहरूलाई आफ्नो मनको कुरा नभन्नु, उनीहरूभन्दा पर रहनु, आफ्नो गुणको वर्णन आफै नगरेर अरूबाट सुन्नु, साधु र ब्राह्मणहरूबाट कहिले धन नलिनु, नखोज्नु,
तल्लो स्तरको मान्छेको सहारा कहिले नलिनु, कुनै अपराधीलाई राम्रोसँग नजाची दण्ड नदिनु, गोप्य कुरा कसैलाई नभन्नु, लोभी मान्छेलाई भुलेर पनि धन नदिनु, जसले जीवनमा कुनै बेला हानि पुर्याएको छ त्यसमा कहिले विश्वास नगर्नु, कसैको ईर्ष्या गर्नु हुँदैन, शुद्ध चित्त रहँदै कसैलाई घृणा गर्नुहुन्न, स्त्रीको धेरै नजिक पनि नजानु, उनीहरूको प्रयोग पनि धेरै विचार गरेर गर्नु, स्वादिष्ट र मिठो भोजनको सेवन थोरै गर्नु, अभिमानबाट पर रहेर ठुलाको सम्मान गर्नु पर्दछ, गुरुहरूको सेवाले आफ्नो धर्म सम्झिनु पर्दछ, दम्महीन भएर पूजा गर्नु पर्दछ, इमान्दारी र भलाद्मी र राम्रोसँग मात्रै धन जम्मा गर्नु पर्दछ, प्रेमपूर्वक ठुलाको सेवा गर्ने, समयको विचार राख्दै आफ्ना कार्यकुशलहरू गर्ने, कसैबाट आफ्नो छुटकारा पाउनको लागि राम्रो कुरा सुन्नु पर्दछ, कसैमाथि कृपा गर्दा उपकार नजाच्नु, नजानी नसोची कसैमाथि प्रहार नगर्नु, शत्रुलाई मारेर खुसी हुनु पर्दछ, एक्कासी कहिले क्रोध गर्नु हुँदैन, आफूप्रति दुष्ट व्यवहार गर्नेवालाका साथ कहिले मित्रता गर्नु हुँदैन, उसको सङ्गतबाट पर रहनु नै राम्रो हुन्छ भनेर यसरी धर्मराजलाई भीष्म पितामहले सम्झाउँदै, यदि तिमी चाहन्छौ भने यी नियमहरूलाई धारण गरेर स्थिर भएर राज्य चलाऊ, तिमीलाई कुनै सङ्कट आउनेवाला छैन, सङ्कटको समयमा पनि तिमीलाई समाधान मिल्नेछ भनेर भीष्म पितामहले आज ज्ञान प्रभावित गर्नुभयो। भीष्म पितामहसँग जीवन उपयोगी, राज्य उपयोगी, दान उपयोगी, व्यवहार उपयोगी धेरै नै ज्ञानहरू छन् जो महाभारतमा भीष्म पर्व भनिन्छ। यसलाई अध्ययन गर्ने हो भने त वर्षौं वर्षसम्म पनि सकिँदैन। जब निष्काम भावले प्रेरित भएर धर्म साधना गर्नेको मोक्ष प्राप्ति हुन्छ। योगी व्यक्ति आफ्नो तपस्या ज्ञानको सहाराले मोक्ष प्राप्त गर्दछ। पागल व्यक्ति सधैँ भौतिक सम्पदाले को नष्ट हुँदा दुखी हुन्छ। उनीहरूलाई थाहा छैन कि उनीहरूको आयु कम हुँदैछ भनेर, उनीहरू यो जान्दैनन्। त्यसैले तिनै लोकमा सम्पत्तिको बदलामा आयु अरू बराबर अरू केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले भीष्म पितामहले सारा ज्ञान दिनुभयो। शिखण्डीलाई अगाडि राखेर अर्जुनले छलले भीष्मलाई मारेका धराशायी बनेका थिए। यो स्वयं भगवानले नि गराउनु भएको थियो। यो विचार जब युधिष्ठिरले भीष्मजीको अगाडि राखे तब उनले भने, हे बाबु, तिमी सधैँ दुष्ट रहित र ईश्वरको अधीनमा छौ, फेरि राम्रो नराम्रोको कारण आफूलाई किन ठान्दछौ? तिमीले यो मारेको होइन, यसलाई शोक गर्नै हुँदैन। तिमीलाई शोक छ अझै पनि, मैले आफन्तलाई मारे, आफ्नो बन्धु बान्धवलाई मारे, आफ्ना भाइहरूलाई मारे भनेर भीष्म पितामह भन्नुहुन्छ। यदि आफ्नो यस शोकलाई त्यागिदेऊ, आफ्नो कर्म अनुसार सबै मनुष्य स्वर्ग र नरक र मृत्युलाई प्राप्त गर्दछ। तिमी या दुर्योधन दुवैमा कसैले केही गरेको होइन, यो त सबै विनाश समयले गराएको हो भनेर भीष्म पितामहले युधिष्ठिरलाई सम्झाउनु भयो। युधिष्ठिरले भने, हजुर बुबा, तपाईँ मलाई यो बताउनुहोस् कि गृहस्थी मनुष्यले पनि राम्रो कर्मको पालना गरेर मृत्युलाई जित्न सक्छ भन्नुभयो। तब भीष्म भन्नुहुन्छ, हे नाति, यो कुरा याद राख धर्मपुत्र, अतिथिभन्दा ठुलो देवता अरू कोही पनि छैन। अतिथिको सेवा केवल गृहस्थीहरूले गर्दछन्। जो गृहस्थी आफ्ना घरमा आएको अतिथिको आदर गर्दैन त्यो सधैँ दुखी हुन्छ। उसका कुल नै दुखी हुन्छन्, परिवार दुखी हुन्छन्। अतिथिको सारा पाप उनको शिरमा रहन्छ। अनि युधिष्ठिरले भने, उद्योग र प्रारब्धमा कुन श्रेष्ठ हो पितामह? हेर युधिष्ठिर, उद्योगले पुरुषलाई धन प्राप्त हुन्छ, मित्र प्राप्त हुन्छ, ऐश्वर्य बढ्छ, यश बढ्छ, लक्ष्मी सबै कुरा प्राप्त हुन्छ। प्रारब्धको भरोसामा बसिरहँदा केही पनि प्राप्त हुँदैन। त्यसैले उद्योग नै ठुलो हो। ब्राह्मण महान छन्। मैले आफ्नो जीवनमा सर्वश्रेष्ठ ब्राह्मणलाई नै मानेको छु। ब्राह्मणको रक्षा पुत्रको समान हो। उसको उपासना गुरुको सम्मान गर्नुपर्दछ। क्षत्रियको तेजभन्दा ब्राह्मणको तपस्या श्रेष्ठ हुन्छ। यस्तै प्रकारले युधिष्ठिर आफ्नो हजुरबुबा भीष्मसँग हरेक दिन ज्ञान प्राप्त गर्दछन्। 50 दिन पछाडि भीष्म पितामहको मृत्यु भयो। मर्दाखेरि भीष्म पितामहले धर्मपुत्रलाई आशीर्वाद दिँदै भने, बाबु, तिमी नै हाम्रो वंशको एक महान सन्तानको रूपमा संसारका अगाडि सधैँ अमर हुन्छौ। सत्यवादी धर्मपुत्रको नामले मान्छेहरूले तिमीलाई सधैँ याद गर्नेछन्। यो धरती रहिन्जेल तिम्रो नाम र कीर्तिहरू रहनेछ। तिमी महान छौ बाबु। भयङ्कर युद्धको कारण सारा देशमा विनाश हुनाले सरकारी खजाना खाली भएको छ। युधिष्ठिर, अब केही बाँकी छैन। तर धर्मपुत्र, यो खजानालाई भर्नको लागि तिमी चिन्तित नहौ, म उपाय बताउँछु। हेर, तिमीले अरूसँग पनि यो सङ्कटमा समयमा मार खाएका प्रजाहरूसँग कर लगाउनु हुँदैन, उचित हुँदैन। जो घरभित्रै छन्, युद्धका धराशायी भएका छन्, उनीहरूलाई राजाले कर लगाउनु यो कदापि पनि उचित होइन। यो अधर्म हो।
यस्तो सङ्कटको समस्यामा व्यासजीले धर्मपुत्रलाई बताउनुभयो। हिमालयमा मुञ्जभान नाम गरेको पर्वतमा राजा मरुतले धेरै छोडेर गएका छन् धन। ब्राह्मणहरूले बोक्न नसक्ने गरी दान गरेका थिए, ती छोडिएको छ। त्यसलाई मगाएर तपाईँले अश्वमेध यज्ञ पूर्ण गर्नुहोस्। यो यज्ञ तपाईँलाई हरेक सबैको लागि प्रशंसनीय र हरेक कार्यमा पुरा गर्नेछ। युधिष्ठिर आफ्नो सेनालाई लिएर वनतर्फ जाने भए। युधिष्ठिर भगवान कृष्णलाई 5 पाण्डवहरू र युधिष्ठिर साथैमा रहँदा भीष्म पितामहले माघ महिनाको शुक्ल पक्षको द्वादशी तिथिका दिन भगवान कृष्णलाई हेर्दै आफ्नो दिव्य प्राण शक्ति भगवानमा विलिन गराइदिनु भयो। देवताहरूले पुष्पका वृष्टि गराए। भीष्म पितामहको सबैले आज श्रद्धाञ्जली अर्पण गरे। दुखी भए भीष्म पितामहको। भगवान कृष्णले भन्नुभयो अब दुःख भएर हुँदैन, दुखी भएर हुँदैन। युधिष्ठिर जाऊ, तिमी धन लिएर आऊ। आफ्ना सेनाहरूलाई लिएर त्यही मुञ्जभान पर्वतमा गए। पहाड खनियो, तब त्यहाँबाट धेरै ठुलो खजाना भेटियो। सुनका हजारौं प्रकारका वस्तुहरू त्यस पहाडको मुनि दबिएको थियो। हस्तिनापुरमा जब श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो त्यसै बेला उत्तराको गर्भबाट बालकको जन्म भयो, जो देख्ने बित्तिकै धेरै तेजस्वी लाग्दथ्यो। जस्तो अनेक प्रकारका वीरहरूलाई पनि देखिन सक्थ्यो, त्यस्तै त्यो बालकमा पनि देखिन्थ्यो। तर यस बच्चा जन्मिँदै बित्तिकै सबै मान्छेहरू खुसीले नाचिरहेका थिए, किनकि पाण्डवको वंशलाई अगाडि बढाउनको लागि उत्तरा र अभिमन्युको कोखबाट जन्मेका हुन्। उत्तराको गर्भबाट जन्मेका हुन् अभिमन्युको आज स्वयं सन्तानको रूपमा। तर त्यस बालकलाई काखमा सबैले उठाएर स्नेह गर्न लाग्दा त अधमरा जस्तो लाग्न थाल्यो, यानि कि आधी मरे जस्तो। हेर्दा हेर्दै उसको शरीरमा त सासै रहेनछ। कुन्ती पनि रुन थालिन् त्यो दृश्य देखेर। द्रौपदीमा पनि रुन थालिन्, सुभद्रा रुन थालिन्। उत्तराको अवस्था छाती पिटेर रुन थालिन्, किनकि बच्चा त जन्मियो तर त्यो बच्चा मरेको छ। त्यसै बेला श्रीकृष्ण भगवानले पनि कानमा यो खबर सुन्नुभयो। दौडिँदै दौडिँदै श्रीकृष्ण भगवान आउनुभयो। 5 पाण्डवलाई पानी दिने मान्छे आज जीवित छैन अरे, मरेको छ अरे। दौडिँदै दौडिँदै आउनुभयो। आमा उत्तराले आफ्नो मरेको बच्चालाई काखमा लिएर ठुलो आवाजमा रुँदै थिइन्, कराउँदै थिइन्, भनिरहेकी थिइन्, हे भगवान, हे कृष्ण, तपाईँ यो बच्चालाई जीवित बनाइदिनुहोस्। तपाईँले त वरदान दिनुभएको होइन, यो पाण्डवको वंश इतिहास तपाईँको हातमा छ। त्यसैले यो एउटा बच्चा बचाउनु भएन भने तपाईँको कीर्तिमा दाग लाग्नेछ। नआत्तिउ न उत्तरा, मेरो वरदान कहिले खाली हुँदैन। श्रीकृष्ण भन्नुहुन्छ, यस बालकले ठुलो भएर मेरो प्रतिज्ञा पुरा गर्नु छ। देऊ, यो मलाई देऊ, मेरो काखमा देऊ भन्नुभयो। र उत्तराले त्यो मरेको मृत बच्चा भगवान श्रीकृष्णले काखमा दिइन्। श्रीकृष्णले त्यो बच्चालाई आफ्नो काखमा लिएर प्रेमपूर्वक उसको शिरमा हात घुमाउनु भयो अनि उसको मुखमा चुम्दै भन्नुभयो, उठ बाबु परीक्षित, आफ्नो आँखा खोला बाबु, तिमी धेरै बेर समयदेखि सुतिरहेका छौ। त्यसै समयमा बच्चाले आफ्नो आँखा खोल्यो। कृष्णले भन्ने साथ लाग्थ्यो गाढा निद्राबाट भर्खर जागेको छ। आमा उत्तरा खुसी हुँदै उफ्रिँदै आफ्नो बच्चा परीक्षितसँग टाँसिन्। सुभद्रा, द्रौपदी, कुन्ती सबै नै बच्चाको नयाँ जन्म देखेर खुसी भएका थिए। युधिष्ठिर त्यस ठुलो खजानालाई लिएर हस्तिनापुर फर्किनुभयो। व्यासजीले उनलाई अश्वमेध यज्ञको विधिका बारेमा विस्तारपूर्वक बताउनुभयो र अर्जुनले त्यस यज्ञको घोडालाई लिएर विश्व भ्रमण गरे र यस भ्रमणबाट उनले धेरै राजाहरूसँग युद्ध गरे र उनीहरूलाई अर्जुनले पराजित पनि गरे। यज्ञको शुभारम्भ गर्ने निर्णय गरियो। हस्तिनापुरको यज्ञ मण्डप देवराजको यज्ञ मण्डप जस्तै नै बनाइएको थियो। यज्ञ मण्डप तथा साथमा भवनमा जति पनि सामानहरू थिए ती सबै सुनका थिए। त्यस्तो बनाइयो। बाहिरबाट आएका अतिथिहरूलाई विशेष गरिकन सुनका महलमा राखियो। यस यज्ञमा विश्वभरिका ब्राह्मणहरूलाई आमन्त्रित गरेर उनलाई सम्मानपूर्वक खाना खुवाउने महान कार्य युधिष्ठिरले इतिहासमा पहिलो पटक गरे। सबैलाई गरे। इतिहासमा त्यत्रो कार्य अरू कसैले पनि गर्न सकेन। सबै ब्राह्मणहरूको मन खुसी भयो। दान पनि यति गरे, ब्राह्मणहरू सबै खुसी भए। त्यो भन्दा पहिले कुनै राजाले पनि दिएका थिएनन् जति युधिष्ठिरले गरे। सबैजना अश्वमेध यज्ञको प्रशंसा र सबैजनाले यज्ञको प्रशंसा गरे, युधिष्ठिरको प्रशंसा गरे र त्यहाँ आए जति सबैले दान पुण्य भोजन गराएर युधिष्ठिरले सबैलाई खुसी राख्नुभयो। महाभारतको दर्शक वृन्दहरू 35 वर्ष व्यतीत भइसके पछाडि 36औं वर्षमा ठुला ठुला अपशकुनहरू हुन लागे। नदीको धारा उल्टा बग्न थाल्यो। आकाशबाट अंगार झर्न थाल्यो। अब त अचानक प्रत्येक मानिसहरूले रात्रिमा सपना पनि सबैले नराम्रो देख्न थाले।
अनि प्राय सपनामा एउटी अत्यन्त डरलाग्दी काली एउटा स्त्री आएर जगटा फिजाउँदै घरै घुम्न थालेको देखिन्छ। भगवान श्रीकृष्णको पाञ्चजन्य शङ्ख पनि बिना समय बज्न थाल्छ। बज्दा पनि आवाजमा कता कताबाट गधाको स्वर मिसिएर को आवाज भइरहेको थियो। अनि गाईहरू जतिखेर पनि रोइरहेका देखिन्छन्। काग र गिद्ध स्यालको संख्या निकै बढे जस्तो अनुभव भयो। कता हो कता हाहाकार, दौडा दौड परेको डरलाग्दो आवाज सबैको कानले टटकारै सुन्दछ। तर हेर्दा भने कतै केही देखिँदैन। द्वारकामा नगण्य रूपमा गर्ने नहुने गर्भपातहरू हुन थाले। बालबालिकाको मृत्यु अब गिन्ती गरी साध्य नहुने अवस्थामा पुग्दछ। बिरालाहरू धेरै जसो बाटो छेक्ने र ढोका कुर्ने काम गर्न थालिरहेका छन्। कुकुरहरू भुकेको भन्दा पनि रोएको धेरै सुनिन थाल्यो। द्वारकामा मात्र होइन, पृथ्वीमा अरू देशमा पनि बारम्बार भूकम्पका धक्काहरू आइरहे। यस्तो आभास भयो चन्द्रमा र सूर्य पनि कहिलेकाहीँ उल्काका ज्वाला देखिन्छन्। यस्तो भयङ्कर अपशकुन देखेर द्वारकावासीहरू, 5 पाण्डवहरू सबैजना पीर लिन थाले। अब के हुने हो, यो के हुन लाग्यो भनेर सबैजना पीरमा छन्। द्वारिकावासीहरू पनि अनितिको बाटोतर्फ लाग्न थाले। यादव वंशीहरू उल्टो दिशातर्फ हिँड्न लागे, जसका कारण कृष्णजीको मनमा धेरै दुःख भयो। सबै मान्छेहरू मदिरा पान गर्न थाले, मांस भक्षण गर्न थालेछन्। पापको लहरा माथि उड्दै गयो। तीर्थहरूमा ब्राह्मणहरूको अपमान हुन लाग्यो। देवताहरूको पूजा बन्द हुन लाग्यो। घर घरमा पूजाको स्थानभन्दा पनि मान्छेहरू नाच्ने र गाउनेको कक्षमा धेरै जान लागे। जुन काम कौरव गर्थे त्यही अब यादव वंशीहरू पनि गर्न लागे। जो मान्छे को विरोध गर्दथे उनीहरूलाई यिनीहरूले मार्न लागे। एक प्रकारको गृह युद्ध आरम्भ भयो। एकातिर यी मान्छेहरू थिए जो यी नराम्रो प्रवृत्तिका विरुद्धमा थिए, अर्कोतिर त्यसको पक्ष लिनेवाला पनि थिए। कृष्णजीका छोरा प्रद्युम्न सात्विकको तर्फबाट लडिरहेका थिए। तब विरोधीहरू उनलाई श्रीकृष्णजीको आँखाकै अगाडि नै मारिदिए। आफ्नो छोराको दुःखलाई उनले सहन सकेनन्। त्यहीबाट ढुङ्गा उठाएर विरोधीहरूलाई मार्न लागे र उनलाई यो सबै देखेर धेरै दुःख भइरहेको थियो र उनले आफ्ना देशवासी पनि पागल भइसकेका थिए। श्रीकृष्णजी जङ्गलमा निक्लिनु भयो यसलाई देखेर र उहाँलाई थाहा थियो कि अब द्वारिकापुरी नरक हुनेवाला छ। यस पापको नगरमा कसैलाई बचाउन सकिँदैन। अब बचाइयो भने पनि भोलि पापै हुनेछ। अब धरती फाट्नेछ। यी पापी मान्छेहरूसँग पैसामा रमाउनेछन्, सुखमा र नगण्यमा रमाउनेवाला हुनेछन्। यस्तो सोचेर भगवान कृष्णजी पनि जङ्गलमा जानुभयो। हिँड्दा हिँड्दै एकाएक पिपलको रुखमुनि जानुभयो र उनको गोडामा मृगमणि परैबाट चम्किरहेको थियो। त्यसै बेलामा एउटा शिकारीले शिकार खेल्दै आयो र उसले आफ्नो तीरको निशाना सिधा श्रीकृष्णजीको पैतालामा गोडामा हिर्कायो। श्रीकृष्णजी पृथ्वी र आकाशलाई उज्यालो गर्दै दिव्य गोलोकतर्फ प्रस्थान गर्नुभयो। सबैलाई वरदान दिनुभयो। अब द्वारिकामा डुबेका घटनाहरू भगवान कृष्णले अर्जुनलाई दारुक नाम गरेका सारथीलाई पनि सम्झाएर नि भगवान कृष्ण उज्यालो गर्दै गोलोकतर्फ जानुभएको हो। र महाभारतको युद्धमा दिएको श्राप र याद आएको श्रीकृष्णले देख्ने बित्तिकै सबै द्वारिकापुरी नष्ट हुन लाग्यो। अर्जुनले द्वारिकापुरी गएर त्यहाँ भएका बासिन्दाहरूलाई इन्द्रप्रस्थलाई लगे। द्वारिकापुरीको पुरा धरतीमा धस्यो। द्वारिकापुरी हराउनु, श्रीकृष्णजीले संसार त्याग गर्नु, यो सबै पाण्डवहरूको मनमा एउटा नयाँ बोझ थपियो। अब उता उनीहरूको विजय पछाडि देशको सारा ढाँचा बिग्रेको थियो। देशको बिग्रेको आर्थिक स्थितिमा सुधार ल्याउनका लागि पाण्डवहरूले दिनरात एक एक गरिदिए। केही समय पछि नै जनता युद्धको विनाशलाई बिर्सन लागे र फेरिबाट उनीहरूको आफ्नो हराएको सुख प्राप्त गर्न थालेका थिए। कोही दुखी भएका थिएनन्। धर्मराज युधिष्ठिरको मन संसारमा भरिसकेको थियो र आफ्नो विनाशको बोझ र उनलाई हरेक समयमा याद आइरहेको थियो। एकाएक गरेर संसारको मोह माया यी सबैलाई त्याग गर्दै गर्दै अनि भगवान श्रीकृष्णको विनाशको खबरले युधिष्ठिरको मन बोझ भइरहेको थियो। अब युधिष्ठिरले निर्णय गर्छन्, अब यो राज्यको उत्तराधिकारी परीक्षितलाई दिएर अब हिमालय पर्वतमा गएर भगवानको पूजा गर्दै आफू स्वर्गारोहण हुने, म त्याग गर्ने कुराहरू राजा युधिष्ठिरले सोच्दछन्। दर्शक वृन्दहरू, आजको कथा प्रसङ्गमा यति नै। अब 5 पाण्डवहरूको स्वर्गारोहणको प्रसङ्ग भोलि हामी सुनाउनेछौँ, जो अन्तिम भाग रहनेछ 20औं भागमा।
समस्त दर्शक वृन्दहरू महाभारतका सार संक्षिप्त कथाहरू श्रवण गर्दै 19 भागलाई पनि यहाँहरू समक्ष मैले पूरा गरिसकेको छु र हाम्रो यस कथा प्रसङ्गलाई यहाँहरूले सुन्दै आउनु भएको छ। अब 20औं भागबाट महाभारतको कथा पूरा हुनेछ, जहाँ अन्तिम 5 पाण्डवहरूको स्वर्गारोहणको प्रसङ्ग श्रवण गर्दै भोलिबाट महाभारतको कथालाई विश्राम गर्नेछौँ। हस्त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमबाट भाग 19बाट म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण, जय श्री कृष्ण।